पनि दाँत भएको छु म तिम्रो आइडी पनि 2-3टा छ तिम्रो तिम्रो चुरी फुरी हेर्छु हातमा होइन जामनलाई हो त्यही बेर्छु हेर्छौ हेर्छौ जता नि हेर्छौ मुखमा होला अन्त त कहाँ बेर्छौ सुन्न पनि पर्खेन धेरै धाम हजुर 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 घाम लागे ठाटीमा गाउँदा गाउँदै के अट्क्यो घाँटीमा। नमस्कार, म ध्रुव कमेडी है। विशेष गरी आज पनि हामी थाहा प्रत्यक्ष लाइभ दोहोरी हामी लिएर आइसकेका छौँ। विशेष गरी रमाइलो गर्ने मुड हामीले बनाइसक्यौँ हजुर है। तपाईँहरू पनि बनाउनु भयो भन्ने पूर्ण आशा छ हामीलाई चाहिँ। विशेष गरी भगवान् रूपी दर्शक वृन्दमा आज धेरै यो अगाडिका बसाइमा धेरै कमेन्ट पाइयो, धेरै सल्लाह सुझाव प्रतिक्रिया पाइयो हजुर। अब त्यसलाई सुधार्दै फेरि आएका छौँ आज भने। विशेष गरी थाहा प्रत्यक्ष दोहोरीमा आज घम्सा घम्सी दोहोरी गाउनको लागि विशेष गरी अत्यन्तै सम्मान अनि आदरणीय व्यक्तित्व हाम्रो आदरणीय दाई, हाम्रो धेरै प्रतियोगिताहरूमा दोहोरी गाउँदै जित्दै, लाइभ दोहोरीहरूमा धेरै गाउँदै र त्यस्तै गरी गीत पनि त्यस्तै छन् उहाँका। हाम्रो अत्यन्तै सम्माननीय हाम्रो बालचन्द्र बराल हुन्छ, उहाँलाई एकपटक जोरदार ताली बजाएर स्वागत सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो निम्तोलाई स्वीकारेर विशेष गरी अत्यन्तै स्वरको धनी त्यस्तै गरी प्रत्यक्ष लाइभ दोहोरीहरूमा गाउँदै र विशेष गरी यो जोडी धेरै ठाउँ देखिने जोडी पनि हो हाम्रो मिना बुढाथोकी बहिनी हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजाएर हामी स्वागत सम्मान गर्न चाहन्छौँ। हामी सबै चौबाङ्गी टोली हो हजुर। हामी है रमाइलो गरिरहेका छौँ, तपाईँहरूलाई जसरी भए पनि रमाइलो गर्ने वातावरण बनाइरहेका छौँ। तपाईँहरूले पनि है हामीलाई हेरिरहनु भएको छ। विशेष गरी अब भने हामी आजको अतिथि दुवैजनालाई बहिनीले खादा ओढाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ र सबैले ताली बजाइदिनु होला। हाम्रो थाहा प्रत्यक्ष दोहोरीको यो हामी सबै सदस्य, विशेष गरी यो सदस्यको परिचय मैले सधैँ गराइरहेको हुन्छु, आज चाहिँ म गराउँदिनँ। विशेष गरी त्यस्तै गरी आज भने हाम्रो नयाँ भाका रहेको छ फुल बसाउने होइन हजुर, फुल बसाउने। विशेष गरी हाम्रो मिना बहिनीले पहिले गाइसक्नु भएको छ, दाइलाई चाहिँ यो पहिलो हो। त्यस्तै गरी यसको लय चाहिँ प्रकाश पराजुलीले गर्नुभएको छ भने थिएको चाहिँ राजु केसीले। उहाँहरूलाई हामीले योभन्दा अगाडिको दिनहरूमा हामीले यहाँ बोलाएर उहाँहरूसँग पनि भलाकुसारी रमाइलो गरिसकेका छौँ। उहाँहरूलाई अत्यन्तै सम्मान गर्दै अहिले भने यो गीत हामी यही गीतलाई जोड्न चाहन्छौँ, स्वीकार्नुहोस्।
वचनको बथान्यौ साथीको साथलाई नि लाथान्यौ फुल बसाउने के माया लाउनु र सचुर हँसाउने वचनकै बताउने साथीमाथि साथैको लाथाउने फुल बसाउने के माया लाउनु र सचुर हँसाउने के माया लाउनु र सचुर हँसाउने हे एउटै मुटु मन थिएन बाँडिन तिमी आफै खोज्या हो टाढिन हामीतिरै देखाउने चल्ती त हुन्छ बाबै तिम्रो नि गल्ती त फुल बसाउने के माया लाउनु र सचुर हँसाउने देखाउने चल्ती त हुन्छ बाबै केटीको गल्ती त फुल बसाउने के माया लाउनु र सचुर हँसाउने के माया लाउनु र सचुर हँसाउने हे नजिक आऊ आऊ भन्दा नि बनिनौ के थे गल्ती सोधे थे भनिनौ हे मान्छौ कि त भनेर पिर मलाई ठिक्क भेटघाट चाहिँ दसतिर फुल बसाउने के माया लाउनु र सचुर हँसाउने मान्छौ कि पिर मलाई ठिक्क भेटघाट चाहिँ दसतिर फुल बसाउने के माया लाउनु र सचुर हँसाउने के माया लाउनु र सचुर हँसाउने हे जवाब द्याथे अस्ति त मेटेर के बिग्रिन्थ्यो बोलेर भेटेर हे कोही त हङकङ कोही तिम्रा जापान भैन मेसिन गर्नलाई मापन फुल बसाउने के माया लाउनु र सचुर हँसाउने कोही तिम्रा जापान भैन मेसिन गर्नलाई मापन फुल बसाउने बिना के माया लाउनु र सचुर हँसाउने के माया लाउनु र सचुर हँसाउने हे सानै सोच छैन के ज्ञानहरू गाडेका हुन्छन् नि हे थाहा छ तिमी मसँग सेटिङमा कस्ता फ्यान हुन् होटेल र डेटिङमा फुल बसाउने के माया लाउनु र सचुर हँसाउने मसँग सेटिङमा कस्ता फ्यान हुन् होटेल र डेटिङमा फुल बसाउने
तिमी घुमिथ्यौ कस्ता छ मलाई भेटाइ भाइ भन्ने जस्ता छ के माया लाम्रो र सत्र हँसाउने घुमिथ्यौ कस्ता छ मलाई भेटाइ भाइ भन्ने जस्ता छ फुल बसाउने के माया लाम्रो र सत्र हँसाउने के माया लाम्रो र सत्र हँसाउने हे अझै तिमीलाई छ के भन्छन् आउनुहोस् ए दिदी गीत गर होटल खाजादार छुन्छ भो हाम्रो गीत स्टुडियो हुन्छ भो के माया लाम्रो र सत्र हँसाउने खाजादार हुन्छ भो हाम्रो गीत स्टुडियो हुन्छ भो फुल बसाउने के माया लाम्रो र सत्र हँसाउने के माया लाम्रो र सत्र हँसाउने सुन्न पर्छ शब्दलाई नि शङ्का गर्न पाउनु जे होइन रुममा गई गई ढोकाका थुनिन्छ शब्दलाई त फोनमा नि सुनिन्छ के माया लाम्रो र सत्र हँसाउने ढोकाका थुनिन्छ शब्दलाई त फोनमा नि सुनिन्छ के माया लाम्रो र सत्र हँसाउने के माया लाम्रो र सत्र हँसाउने हे अस्ति एउटा चल्ने गीत छुटाइदेऊ फोनमै सुन्थे आफैले हे मलाई छैन त्यसै भरमा परेको गीत भनेर छौके के गरेको के माया लाम्रो र सत्र हँसाउने भरमा परेको गीत भनेर छौके के गरेको फुल बसाउने के माया लाम्रो र सत्र हँसाउने के माया लाम्रो र सत्र हँसाउने हे निधो गरम कि मिलन छुट छ यस्तै सङ्घा गर्छौ र रिस उठ्छ। मेसेन्जरमा स्टिकरको झुप्पा र झुप्पी छ फोनमा पनि झुप्पा र झुप्पी छ के माया लाम्रो र सत्र हँसाउने झुप्पा र झुप्पी छ फोनमा पनि झुप्पा र झुप्पी छ फुल बसाउने के माया
पाएको छु म तिम्रो आइडी पनि 2-3टा छ तिम्रो फुल बसाउने के माया लाग्नु र सत्र साउने पाएको छु म तिम्रो आइडी पनि 2-3टा छ तिम्रो फुल बसाउने के माया लाग्नु र सत्र साउने के माया लाग्नु र सत्र साउने हे लेख्थे होला भने नि नलेख्न म अनपढले जान्दिन नपढे नि मोबाइल त बोकी छौ भोइस मेसेजमा आई लभ यु मोबाइल त बोकी छौ भोइस मेसेजमा आई लभ यु बोकी छौ अझै भन्ने आफैले थाहा छैन अब थुत्नु नसिलाई छैन फुल बसाउने के माया लाउनु र सत्र बसाउने आफैले थाहा छैन अब थुत्नु नसिलाई छैन फुल बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने तिम्रा हातको उपचार गरिन्छ सुन्न पर्थेन धेरै धाम सिलाउन नि पर्ने छन् धेरै ठाउँ के माया लाउनु र सत्र बसाउने पर्थेन धेरै धाम सिलाउन नि पर्ने छ धेरै ठाउँ फुल बसाउने के माया लाउनु के माया लाउनु र सत्र बसाउने हे बुझेकी छु बोल्या छौ घुमाउँदै रुँदै घर जाउँला होस् घुमाउँदै जताततै घुमेर आइनी भा भोटे टाल्छ लगाइदिन्थे पाइनी भा फुल बसाउने के माया लाउनु र सत्र बसाउने घुमेर आइनी भा भोटे टाल्छ लगाइदिन्थे पाइनी भा फुल बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने
मेसिङ राख्या छु साथैमा फुला बसाउने के माया लाउनु र सत्र बसाउने मेरी थान हातैमा होल्डिङ मेसिङ राख्या छु साथैमा फुला बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने तिम्रो चुरी फुरिने हेर्छु हातमा होइन जामन लायो त्यही बेर्छु हेर्छौ जता नि हेर्छौ मुखमा होला अन्त त कहाँ बेर्छौ फुला बसाउने के माया लाउनु र सत्र बसाउने जता नि हेर्छौ मुखमा होला अन्त त कहाँ बेर्छौ फुला बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने हे मन त मेरो सँगसँगै जाने हो के छ विचार छोड्ने कि लाने हो सँगसँगै जाने हो के छ विचार छोड्ने कि लाने हो हे बल्ल घरमा बस्ने छेउ थपक्का सुपर गोलो लगाइदिन्छु लपक्का फुला बसाउने के माया लाउनु र सत्र बसाउने बस्ने छेउ थपक्का सुपर गोलो लगाइदिन्छु लपक्का फुला बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने हे फेरि कुरा घुमायो हेरी यसै भए जादिन म फेरि फुला बसाउने के माया लाउनु र सत्र बसाउने घुमायो हेरी यसै भए जादिन म फेरि फुला बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने हे दशतिर धाउने केही बानी हो भोटे दाल्छ पाएसी लाने हो फुला बसाउने के माया लाउनु र सत्र बसाउने धाउने केही बानी हो भोटे दाल्छ पाएसी लाने हो फुला बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने हे आफ्नो पढाइ यही बेला चिनिन्छ जाबो ताल्सा परेर हिँड्दैछ के माया लाउनु र सत्र बसाउने यही बेला चिनिन्छ जाबो ताल्सा परेर हिँडिन्छ फुला बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने हे तिमीले फोर्न सके त जात्रा हो त्यसको चापी मैसँग मात्र हो फुला बसाउने बोलेछ जात्रा हो त्यसको चापी मैसँग मात्र हो फुला बसाउने के माया लाउनु र सत्र बसाउने के माया लाउनु र सत्र बसाउने हे बुझे जस्तै बोलेछौ जानेर फुटा
सानो सजिलो छुटाउँदा अरू चिज नै फुट्लान् के फुटाउँदा छैन मैसँग लिएको छु गिरेल उद्योग बनाउन लिएको छु मैसँग लिएको छु गिरेल उद्योग बनाउन लिएको छु भन्दैछ चाबिता छ ताला चाहिँ बन्दैछ भन्दैछ चाबिता छ ताला चाहिँ बन्दैछ फुल बसाउने के माया लाउनु र सत्र हँसाउने के माया लाउनु र सत्र हँसाउने अलमलमा पर्छु म ढुक्कै हुने सर्जरी गर्छु म फुल बसाउने के माया लाउनु र सत्र हँसाउने अलमलमा पर्छु म ढुक्कै हुने सर्जरी गर्छु म फुल बसाउने के माया लाउनु र सत्र हँसाउने के माया लाउनु र सत्र हँसाउने रमाइलो भयो म यतातिर आदरणीय हाम्रो बालचन्द्र बराल दाई पनि हुनुहुन्छ मेरो साइनोले जेठान साहब पनि हुनुहुन्छ यतैतिर जान चाहन्छु ताला बन्यो त हजुर गिरिलमा होला ठिकै छ रमाइलो भयो कस्तो लाग्यो चाहिँ हाम्रो चाहिँ थाहा टोलीहरूलाई चाहिँ यो ग्रुप लाइब्रेरीमा आउन पाउँदा त्यसमाथि अब थाहा पाएरै आइयो थाहा आहा रहेछ होइन
थ्याङ्क यू सो मच सम्झिदिनु भयो होइन आजको दोहोरी जो रमाइलो गर्न खोजेका मात्रै छौँ होइन गीत हो गीतमा यतिको रमाइलो गर्न आजसम्म यहाँलाई मनोरञ्जन हुँदैन मलाई थाहा छ त्यसै कारणले गर्दाखेरि रमाइलो गर्न खोजेका छौँ अन्यथा नलिदिनु होला भन्न चाहन्छु हजुर धेरै धेरै धन्यवाद म मिना बहिनीतिर जान चाहन्छु यो ताला र चाबी कुरा आइरहेको थियो लाउने कि नै? माली भन्छ हाल्नु लाउने कि नै भन्ने ताला पनि काला पनि भनेर आउँछ लाउने त मुखमै हो आइलो भन्ने एक जोडी मलाई मुखमा हो भने पनि लाउने बेलामा लाम्ला नलाउने बेलामा खोलम्ला खोलम्ला खाने बेला बोल्ने बेला खोलम्ला अरू बेला लाम्ला। लाम्ला अनि बहिनीलाई कस्तो लाग्यो हाम्रो चाहिँ थाहा लाग्यो पहिलोचोटि आउने अवसर मिल्यो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण थाहालाई उद्धरी परिवारलाई पनि हृदयदेखि धन्यवाद छ बालचन्द्र दाईसँग धेरैचोटि गाएकी छु दर्शकहरूले पनि यस्तै खालको गीत मन पराइदिनुहुन्छ दाईसँग गाएको दाई र मैले सिरियस गीतहरू गाउँदाखेरि खासै त्यति मन परेको जस्तो लाग्छ दाईसँग हेर्दाखेरि यस्तै रमाइलो दोहोरी गाउँदाखेरि आनन्द पनि हुन्छ र दर्शकहरूको मागले गर्दा पनि हामीले यस्तो गाइदिन्छौँ रमाइलोको लागि अन्यथा नलिनु भन्न चाहन्छु धेरै धेरै धन्यवाद हजुर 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 है हजुर हामी रमाइलो गरिरहेका छौँ यो गीत सङ्गीत हो विशेष गरी तपाईँले एउटा मनोरञ्जनलाई मनोरञ्जन मात्रै एउटा सम्झिनुहुनेछ है हामी तपाईँहरूलाई रमाइलो गराइरहेका छौँ आज हाम्रो निम्तोलाई स्वीकारेर विशेष गरी अत्यन्तै सम्मानले हाम्रो बालचन्द्र बराम र त्यस्तै गरी अत्यन्तै प्यारी बहिनी हाम्रो मिना बुढाथोकी आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद आउँदा दिनहरूमा फेरि हामी रमाइलो गर्नेछौँ भन्दै आजको बसाइबाट हामी सबैजना बिदा हुन्छौँ जय गीत जय सङ्गीत